Hai janakiri dohari janma dinchan buba muma garba dinchan dhama yo garma le janu parcha judaekai thauma राजा पस्ने मेजबानी मा धोरा लिएर खसी धेरै बुद्धि आउँदो रहेछ बिग्रिसकेपछि म चाहिँ यो भाइलाई चाहिँ यो दिन चाहन्छु यो चाहिँ यहाँ खाममा राखेको छु यो पनि विराज भाइलाई नै हस्तान्तरण गर्न चाहन्छु स्कुलको औपचारिक शिक्षा लिन नसकेर केही फरक पर्दैन तर तिमीले संगीतको शिक्षा राम्रोसँग लिऊ त्यसको फी पनि मैले नै तिरिदिने भनेको छु देश विदेशबाट जुनकिरी दोहोरी घर हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा म जुनकिरी नानीको हार्दिक नमस्कार दर्शकवृन्द आजको कार्यक्रमको सञ्चालनको लागि म गोविन्द दाईलाई माइक हस्तान्तरण गर्न चाहन्छु धेरै धेरै धन्यवाद शिक्षा सम्पूर्ण दर्शकवृन्दलाई मेरो फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु जुनकिरी दोहोरी घरको यो विशेष प्रस्तुति विशेष बसाइमा फेरि पनि तपाईँको निम्ति हामी हाजिर भइसकेका छौँ आज तपाईँले जुनकिरीको आँगनलाई अलिक पृथक तरिकाले देखिरहनु भएको छ थुप्रै कलाकारहरूको उपस्थिति छ विभिन्न व्यक्तित्वहरूको उपस्थिति छ यस कारण यस अर्थ पनि आजको यो बसाइ विशेष छ भन्ने कुरा तपाईँले पनि आकलन गर्नुभएको छ र विशेष बनाउन हामी प्रयत्न गर्नेछौँ लोकप्रिय गायिका आशा विषी हुनुहुन्छ त्यसै गरी आफैमा सारङ्गी वादक गायक कमल कुमार छ उहाँहरूलाई पनि स्वागत त गरिहाल्छौँ होइन त्यस पछाडि हाम्रो विराज गन्धर्व भाइ अनि हेमराज गन्धर्व होइन उपस्थित हुनुभएको छ यस अर्थमा पनि विशेष छ आमा पनि आउनु भएको रहेछ पछाडितिर आमालाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु मैले हाम्रो जुनकिरी दोहोरी घरको संरक्षक पनि हुनुहुन्छ पवित्र रसाइली आमा उहाँलाई अगाडि हामी बोलाइसकेका छौँ थप कुराकानीको निम्ति म माइक्रोफोन आदरणीय दाई विवि अनुरागले अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक श्रोतावृन्दलाई म बिबी अनुरागीको हार्दिक नमस्कार छ आज फेरि चाहिँ हामीलाई हामीसँग चाहिँ हातमा हात काँधमा काँध मिलाउन चाहिँ भेटिरहनु भएको छ आदरणीय सदीक्षा दुलाल जुनकिरी परिवारसँग चाहिँ उहाँको तेस्रो आँखा फाउन्डेसन भन्ने संस्था रहेको छ तेस्रो आँखा फाउन्डेसन संस्थागत रूपमा र उहाँ व्यक्तिगत रूपमा यो जुनकिरीको परिवारसँग जोडिएर हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता गर्नुभएको छ परिवारकै अर्को सदस्यको रूपमा स्वागत गर्न चाहन्छु र जुनकिरी परिवारसँग अन्योन्याश्रित सम्बन्ध राखेर अगाडि बढेको अर्को परिवार छ मुसी कलौटी परिवार आज म त्यही परिवारका दुईजना सदस्य हाम्रो विराज गन्धर्व प्यारो भाइ र हेमराज गन्धर्व प्यारो भाइ यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म हार्दिक सम्मान र स्वागत टक्र्याउन चाहन्छु उड्यो मालचरा गीतमा हाम्रो दुई दाजुभाइले नै स्वर दिएका छन् र त्यो गीतलाई थोरै गाउनको लागि म दुई दाजुभाइलाई नै अनुरोध गर्दछु सारङ्गीमा गीत गाउन थालिन्छ गीत गाएरै परिवार पालिन्छ उड्यो मालचरा ए उड्यो मालचरा ए उड्यो मालचरा आफै दुःख नगरे कसले मालचरा सारङ्गीमा गीत गाउन थालिन्छ सारङ्गीमा गीत गाउन थालिन्छ गीत गाएरै परिवार उड्यो मान्छरा ए उड्यो मान्छरा ए
बत्ती बाल्नु मट्टी तेलमा लाहुर जानु रेलमा हो ज्यान सुकेर लौरी बच्छ बिरतीकै खेलमा हो नि हो मलाई झम्मै पार्यो काइना सुरतीले झुन्डिएर मोरम जस्तो पार्यो पिरतीले ओहो आले सिमल धगमग पोती सिमल हो कि दिदी भन्दा बहिनी रामी लिपस्टिक पाउडरले हो कि दुई चार हजार दाम पैसो कमाउला सारङ्गी को सुरैमा रमाउला उड्यो मान्छरा ए उड्यो मान्छरा ए उड्यो मान्छरा आफै दुकान नगरे कसले पाल्छरा दुई चार हजार दाम पैसो कमाउला दुई चार हजार दाम पैसो कमाउला सारङ्गी को सुरैमा रमाउला उड्यो मान्छरा च्यान्डे भन्ने ससुराली ज्वाइँ घरमा मलाई च्यान्डे भन्छन् ससुराली ज्वाइँ हो हो सानैमा बेगरे लिएको भुरी रुन्छिन् ग्वाइँ ग्वाइँ चिराउनेकै हलो जुवा कोट मेराको सोइला सानो केटो देखेर अब जान्छ भन्छी पहिला काठमाडौँको बजारैमा कति ठुलो होइन फर्की फर्की नहेर न तिम्रो बुढा होइन पानकेका पानको मिसी हुकुमको चौकाले पानको एका पानको मिसी हुकुमको चौकाले हजुर हामी भेट भयो बेला र मौकाले मन्डोयनी बाहिर हाँसौला मन्डोयनी बाहिर हाँसौला गाउँसाहबा मितेरी गाँसौला उर्यो मान्छरा ए उर्यो मान्छरा आफै दुकान गरे कसले पाल्छ र मन्डोयनी बाहिर हाँसौला मन्डोयनी बाहिर हाँसौला गाउँसहमा मितेरी गाँसौला उर्यो मान्छरा ए उर्यो मान्छरा ए उर्यो मान्छरा आफै दुकान गरे कसले पाल्छ र माछी फुल्ने तालमा नमारी देऊ जम्मै राजा मारुन्छिन् घरमा आमा तिम्रो गुलियो दुध बिर्सिएकै छैन छोरो रुने पर्दैछमा आमा तपाईँ घरमा मलाई सम्झि नरुनु आमा बेलुकी साँझैमा जन्म दिन्छन् बुबा मुमा गर्व दिन्छन् रामा यो घरमाले जानुपर्छ जुडाएकै ठाउँमा राजा बस्ने मेजबानीमा धोरा लिएर खसी धेरै बुद्धि आउँदो रहेछ बिग्रिसकेपछि आफै दुकान गरे कसले पाल्छ र पहिला हेर्थे बिस वर्ष केटीले अहिले हेर्छन् म भन्दा जेठीले उड्यो मान्छ र ए उड्यो मान्छ र ए उड्यो मान्छ र आफै दुकान गरे कसले पाल्छ र दारू त खाने नि हो बसेन माया किन हो किन आई लभ यु भन्ने के हो अब कुरेर बस्दैन पार्वती छोडेर करुणलाई लाग्ने हो दौडेनी मसँग मसँग बसिदिए
रमाइलो प्रस्तुति रह्यो दुई भाइको एकदमै रमाइलो लाग्यो हामी सबैलाई हाम्रो विराज गन्धर्व भाइ लाई म एउटा सानो उपहार चाहिँ दिन चाहन्छु यसलाई चाहिँ यो ठूलो रूपमा नलिनु होला यो मायाको चिनो मात्र हो यसलाई चाहिँ म चाहिँ यो भाइलाई चाहिँ यो दिन चाहन्छु अहिले चाहिँ थोरै रकम यो चाहिँ यहाँ खाममा राखेको छ सर आज यो चाहिँ नि मैले मेरो आमाको हातबाट हाम्रो यो पनि विराज भाइलाई नै अहिलेलाई यो सानो कोसेली चाहिँ म हस्तान्तरण गर्न चाहन्छु विराज भाइलाई विशेष म चाहिँ के अनुरोध गर्न चाहन्छु भने विराज भाइलाई चाहिँ अहिले अब यो उमेर पढ्ने लेख्ने उमेर हो खासमा तर विविध कारणवश पढ्ने वातावरण चाहिँ भएन र त्यस कारणले अब स्कुल खासै जाने वातावरण भएन अब अहिले यतिखेर स्कुल पठाउन पनि गाह्रो अब उमेरले लगभग 16-17 वर्ष भइसकेका छन् अब स्कुलमा गएर सानो क्लासमा भर्ना हुँदाखेरि चाहिँ हुन त नहुने होइन पढ्नेले त्यसरी पढ्छन् त्यो कोसिस पनि गरिएको हो हामीले तर त्यो पनि खासै सक्सेस भएन आदरणीय चण्डी प्रसाद काफ्ले गुरुसँग भर्ना गरिएको पनि हो तर त्यसमा पनि त्यति निरन्तरता पाउन सकेको छैन अब त्यो सङ्गीत शिक्षालाई निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा गरेको छु विराज भाइले के भन्नुहुन्छ ठिक छ अब विराज भाइले बोल्नै आउन्न भन्नुहुन्छ हेमराज भाइले केही भनिदिनुहुन्न त त्यसो भए धन्यवाद छ जुनकिरी रोधिगरलाई एउटा आदरणीय विभन रगी दाईको साथ जुन हामीले पाएको छौँ एकदम खुसी लाग्छ खुसी लागेको छ यो भाइलाई पहिला पनि हालेको विद्यालयमा सङ्गीत विद्यालयमा जाने होला नि सङ्गीत विद्यालयतिर अब जान्छु शिक्षा धेरै प्रकारका हुन्छन् कि होइन किताबमा हामीले चाहिँ पढेको कुरा मात्रै स्कुलमा गएर विद्यालयमा गएर पढेको मात्रै पढाइ हुँदैन सङ्गीत पनि पढाइ नै हो एक थरीको पढाइ भएन भने अर्को थरीको पढाइ त पढ्नु पऱ्यो नि त होइन तिमीले चाहिँ स्कुलको औपचारिक शिक्षा लिन नसकेर केही फरक पर्दैन तर तिमीले सङ्गीतको शिक्षा राम्रोसँग लिऊ त्यसको लागि नै मेरै आग्रहले चाहिँ आदरणीय चण्डी प्रसाद काफ्ले गुरुकोमा भर्ना गरिएको हो त्यसको फी पनि मैले नै तिरिदिने भनेको छु त्यसको लागि तिमीलाई समस्या पनि भएन त्यस कारणले गर्दाखेरि निरन्तरता दिनेछौ भन्ने मैले आशा गरेको छु जुनकिरीको आँगनमा हामीले दोहोरीहरू पस्किन लागेको झन्डै 2 वर्ष पुरा भएको छ यो 2 वर्षको अवधिमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूले हामीलाई साथ दिइरहनु भएको छ लगभग 3.5 लाख जति सब्सक्राइबर्स बनिसक्नु भएको छ उहाँहरू सबैप्रति पनि म हार्दिक नमन टक्राउन चाहन्छु सब्सक्राइब नगर्नुभएका तमाम दर्शकवृन्दहरूले पनि सब्सक्राइब गरिहाल्नुहुनेछ भन्ने आशा राखेका छौँ र जुनकिरीको आँगनलाई थुप्रै सहयोगी हातहरू थुप्रै सङ्घ संस्था व्यक्तिहरूले हातेमालो गर्नुभएको छ जसलाई कहिले पनि बिर्सन सकिँदैन र उहाँहरूलाई मैले यतिखेर सम्झन चाहन्छु हाम्रो राजशान्ति फाउन्डेसन युके र युकेमा रहनुहुने राजशान्ति फाउन्डेसनका प्रुफ राइटर आदरणीय दाजु राजकुमार सुनार र शान्ति सुनार बाउजू उहाँहरूले हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएको छ उहाँहरूलाई म
हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु उहाँहरूको अनुपस्थितिमा पनि म आज सम्झिन चाहे त्यसै गरी हाम्रो यो जुनकिरीको आँगनलाई निरन्तर सहयोग गर्दै आउनु भएको छ हिमाल डेन्टल हस्पिटल एन्ड इन्स्टिट्युसन प्राली चाबिलले हामीलाई निरन्तर स्पोन्सर गरेर सहयोग गरेको छ हिमाल डेन्टल हस्पिटल प्रालीप्रति त्यसका चेयरमेन डाक्टर राजेन्द्र कुमार भट्टज्यू उहाँलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु त्यसै गरी त्यसमा मैले कहिल्यै बिर्सिन नहुने एउटा परिवार छ सारङ्गी संसार परिवार यो सुरु गर्नमा एकदमै ठुलो हात सारङ्गी संसार परिवारको रहेको छ सारङ्गी संसार परिवारका सम्पूर्ण परिवार नै हामीसँग जोडिनु भएको छ कमल कुमार विश्वकर्मा यहाँ उपस्थित हुनुहुन्छ भाइप्रति धेरै आभारी छु त्यसै गरी हाम्रो ताराकान्त विश्वकर्मा भाइ सधैँ हामीलाई निरन्तर सहयोग गर्नुभएको छ उहाँलाई पनि म सम्झिन चाहन्छु र त्यसै गरी निरन्तर सहयोग गर्ने बहिनी हामी सबैकी बहिनी प्रतिमा विश्वकर्मा लाई पनि मैले यतिखेर सम्झिन चाहन्छु थुप्रै थुप्रै हात रहेको छ हामीले सबैलाई सम्झिरहेका नै छौँ म चाहिँ अब जे जति सकिन्छ होइन उहाँहरूसँगै सहकारी गरेर अगाडि बढ्न चाहन्छु सम्भवतः अब मैले केही कुराहरू जे सक्छु जति सक्छु होइन त्यही हिसाबले गर्दै जाँदा भोलि होइन म कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु अब कहिले फुलमुनि मान्छे भेटिन्छ त्यसलाई उठाउँछु कहिले सडक पेटीमा भेटिन्छ त्यतै हराउँछु कहिले खोला किनारमा भेटिन्छ त्यतै पुग्छु होइन केटाकेटी होइन निम्न सबैलाई चाहिँ समेटेर एउटा अटलजीदेखि युवा युनि पागलहरूदेखि होइन धेरै मान्छेको सङ्गत गर्दछु लगभग 16,000 मान्छेको जुनकिरी परिवारमा जोडिनको निम्ति आज यहाँ आउनुभएको छ सर्वप्रथम तपाईँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको तेस्रो आँखा फाउन्डेसनले विभिन्न पीडित व्यक्तिहरूको उद्धार गर्दै आएको कुरा पनि जानकारी गराउनु भयो तपाईँहरूको फाउन्डेसनको विषयमा थोरै जानकारी गराइदिनुहोस् न विशेषतः म्याथ साइन्स शिक्षामा दुर्गम ठाउँमा लाइब्रेरी स्टडी हजुरहरूले पनि माग गर्न सक्नुहुन्छ जुन लाइब्रेरीको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले कस्ता कस्ता व्यक्तिहरू वा कस्ता प्रकृतिका समस्याहरू भएका व्यक्तिहरूले त्यो सेवा लिन सक्ने वा त्यसको माग गर्न सक्ने जुनै ठाउँमा पनि यहाँ चाहिँ अब एउटा भनौँ म्याथ साइन्सको अनि अरू अन्य बुकहरू एक्स्ट्रा पढ्न मन हुन्छ नि त त्यस्तो कसैले चाहेमा हाम्रो स्कुलमा राखिदिनुहोस् न सरकारी स्कुलमा हामी लाइब्रेरी पनि स्थापना गर्छौँ एउटा ल्यापटप सहित तपाईँहरूको यो पुण्यकर्म अझ फराकिलो बन्दै जाओस् समाजसेवामा जसरी समर्पित हुनुभएको छ फेरि पनि धन्यवादका शब्द भावहरू बोल्न चाहन्छु धेरै धेरै धन्यवाद सदीक्षा धुलालज्यू मान्छेलाई चाहिँ धनले त कहिले पनि पुग्दैन मन ठुलो भएपछि फराकिलो भएपछि 16,000 उद्धार एकजना व्यक्तिले गर्न सक्छ त्यसको उदाहरण यहाँ उपस्थित हुनुभएको छ हजुर चाहिँ मिडियामा पनि आउनुभयो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ मेरो चाहिँ अनुरोध मात्रै हो र दर्शकवृन्द आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ हस्त नमस्ते